कोसिस गरिरहनु भएको छ। त्यसका निम्ति एउटा बाहना संसद अवरुद्ध गर्ने। सबैलाई थाहा छ 18 गते भित्र अध्यादेशहरूलाई विस्थापन गर्ने प्रतिस्थापन विधेयकहरू पारित भएनन् भने कानुन बन्दैन, कानुनको रूपमा रहँदैन, फेरि अर्को विधेयकको रूपमा जानु पर्ला। त्यो कुरा बुझेर काम हुन नदिनका लागि, विधेयक प्रस्तुत पास हुन नदिनका लागि यो सब खेल भइरहेको हामीले बुझेका छौँ। सुकुम्बासी समस्या समाधान हुन नदिनका लागि, किसानका समस्या समाधान हुन नदिनका लागि, अरूका समस्या समाधान नहुन दिनका लागि सबै यो कामहरू उहाँहरू गरिरहनु। हामीले बुझेका छौँ। म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। र प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। थाहा छ तपाईँहरूको पृष्ठभूमि के गर्न हिँड्नु भएको थियो, कता हिँड्नु भएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। कोही चिहानबाट नली खुट्टाका हात निकालेर फेरि लगाउँदै हिँड्नु भएको छ। कोही आफ्ना अनेक असफलताका पीडा र तडपनहरू बोकेर, कुण्ठाहरू बोकेर, ती कुण्ठाहरू फ्याँक्ने, पोख्ने, छर्ने थलो बनाउन खोज्नुहुन्छ संसदलाई। त्यो हामीले बुझेका छौँ। तसर्थ यस्ता खालका क्रियाकलाप नगर्दा हुन्छ भन्छ। किन ठुलो अपराध गरे जस्तो, यो मैले यस्तो सुने, थाहा पाएँ, यो कुरा गलत होस्, असत्य होस्, मैले सुनेको असत्य होस्, वा कुनै महान ठुलो कुरा जस्तो, कसैले किन ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्। होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु, चिसै पानीले नुहाउनुहुन्छ अन्तिममा, नत्र सत्र।